कोटि कोटि सम्पदाको आचरा मेहरू करागदानि स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तारे कहानी मन अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Let's go up. Inside. Hands up. Inside. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now let's be beat for our school song. सामर्थ्य लगता बल लगता है A bit louder. Louder, louder, louder. Shoulder up. Inside. Hands up. Inside. Hands down. Stand attention. Stand attention. Stand. Now I like to welcome the speaker to the speech.
Respected principal sir, respected sir, teacher, brother, sister, and my dear friend, as always, From we grade are eight. further standing front of you to deliver a short and sweet speech on the topic of my memory. Before starting my topic, I must thank the organizers who have organized this type of program which has increased confidence level of the students. Now my topic is like this. Everybody has their memories in their life. Some are good, some are bad. Bad memories can be remembered for a short period of time. Good memories can be remembered for a lifetime. I also have good memories. My memorable day was in 2018, March 18. It was my birthday. I wake up at morning and took a bath and I went to Saraswati Nath temple and I wished God and after wishing God I went to school and distribute chocolate to my friend and teacher and get blessed my friend and teacher. Thank you. सहप्रधानाध्यापकज्यू उपप्रधानाध्यापकज्यू गुरुवर्ग तथा मेरे प्यारे विद्यार्थी साथियों मेरो हार्दिक नमस्कार। म ऋतिका महर्जन कक्षा 9 की छात्रा हजुरको सामु उपस्थित भई एउटा कथा प्रस्तुत गर्न चाहन्छु। अब म मेरो समय खेर नफाली मेरो कथा सुरु गर्न चाहन्छु। मेरो कथाको शीर्षक रहेको छ अल्छी केटी। एउटा घरमा एउटी बुढो बाजे र उनकी पत्नी रहन्थे। उनकी पत्नीले उनकी छोरीलाई धेरै माया गर्थे। उनलाई केही काम पनि गर्न दिँदैन थिए। त्यो केटी दिनदिनै अल्छी हुँदै गई। तर उसको सौतेनी छोरीलाई चाहिँ उसले जहिले काम गर्न लगाउँथे। जुन काम उसले गरिसक्यो त्यो काम पनि उसलाई दोहोऱ्याएर गर्न लगाउँथे। एक दिन बित्दै गयो। त्यो बुढो बाजे दिनदिनै बिरामी हुँदै गयो। उनकी छोरीले एक दिन सोच्यो कि अब म कामको खोजीमा हिँड्छु भनेर ऊ गयो। त्यसपछि ऊ कामको खोजीमा जाँदाखेरि उनको बुवाले भन्यो कि तिमीलाई जसले मद्दत माग्छ तिमीले त्यसलाई मद्दत गर्नु भनेर भन्यो। त्यसपछि ऊ कामको खोजीमा अगाडि बढ्दै जाँदा उसले एउटा फोरी कुकुर देख्यो। त्यो फोरी कुकुरले उसलाई मद्दत मागिरहेको थियो। त्यो फोरी कुकुरले उसलाई नुहाइदेऊ भनेर भनिरहेको थियो। त्यो केटीले उसलाई उही किनारको छेउमा लगेर उसलाई सफा गरिदियो। त्यसपछि ऊ अगाडि बढ्दै उसले एउटा घर देख्यो। त्यो घरमा ऊ एक रात बस्न सक्छौ भनेर भन्यो। त्यसपछि त्यो केटीले त्यो केटीले सोध्यो। त्यहाँ सातौँ परिहरू बस्थ्यो। त्यो सातौँ परिले तिमी कहाँ जाँदैछौ भनेर सोध्यो। त्यसपछि त्यो केटीले भने म कामको खोजीमा जाँदैछु भनी। त्यो सातौँ परिले भन्यो कि तिमी यही काम गर्न सक्छौ भनेर भन्यो। यहाँ 7औं कोठा छ, तिमी यहाँ हरेक दिन 6वटा कोठा मात्र सफा गर्नु भन्यो। त्यो केटी इमान्दारीको साथ हरेक दिन 6वटा कोठा मात्र सफा गर्थ्यो। अन्तिम दिन त्यो केटी जाँदाखेरि त्यो सातौँ परिले सोध्यो कि तिमीलाई त्यो 7औं कोठामा जान इच्छा थिएन भनेर सोध्यो। त्यसपछि त्यो केटीले भन्यो कि मलाई जानु त थियो तर म इमान्दारीको साथ मेरो काम गर्नको लागि म गइनँ भनेर भन्यो। त्यसपछि त्यो सातौँ परिले त्यो केटीलाई 7औं कोठामा लग्यो। त्यो 7औं कोठामा लग्यो। त्यसपछि त्यो केटीले त्यो परिहरूले भन्यो कि यहाँ सुन र चाँदीको ढेर छ, तिमी यहाँ लडीपडी गर। त्यसपछि तिम्रो जिउमा जति सुन र चाँदी रहन्छ तिमी त्यो लिएर जान सक्छौ भनेर भन्यो। त्यसपछि त्यो केटीले त्यो सुन र चाँदीको ढेरमा लडीपडी गर्यो। त्यसपछि ऊ त्यहाँबाट निस्कियो। त्यसपछि उसले त्यहाँ पहिला मद्दत गरेको त्यो कुकुर भेट्यो। त्यो कुकुरको अहिले जिउमा चाँदीहरू थियो। त्यसपछि त्यो कुकुरले भन्यो तिमीले मलाई पहिला मद्दत गरेको थियो, तिमी अहिले यो जीवबाट मलाई चाँदी लिए हुन्छ भनेर भन्यो। त्यसपछि त्यो केटीले उसको हात र कानमा अलिकति चाँदी लियो। त्यसपछि ऊ घर पुग्यो। त्यसपछि त्यो उसलाई देख्दा उसको बुढो बुवाले खुसी भयो। त्यसपछि त्यो केटीले उसको बुढो बाजेलाई सबै कुरा भन्यो। त्यो कुरा भन्दै जाँदा उसकी सौतेनी आमाले सुनिरहेको थियो। त्यो सौतेनी आमाले उसको अल्छी केटीलाई पनि त्यसै गर्नु भनेर भन्यो।
त्यसपछि त्यो केटी जाँदाखेरि त्यो कुकुरले उसलाई मद्दत माग्दाखेरि उसले भन्यो कि म तिम्रो मद्दत किन गरौँ, तिमीलाई मद्दत गरेर मलाई के पाउँछ भनेर भन्यो। त्यसपछि त्यो केटीले अगाडि बढ्दा त्यही घर भेट्यो, त्यही सातो परीले उसलाई त्यही काम अड्यायो, तर उसले हरेक दिन अल्छी गर्थ्यो, उसले काम पुरा गर्दैन थियो। त्यसपछि त्यो केटी एक दिन सातो कोठामा बस्यो। त्यसपछि त्यो सातो कोठामा ऊ बस्दाखेरि त्यहाँ उसलाई धेरै किराहरू भेट्यो। त्यसपछि त्यो केटी त्यहाँबाट भाग्यो, उसलाई त्यही कुकुर भेट्यो जो उसले मद्दत गर्न इन्कार गरेको थियो। त्यो केटीले त्यो कुकुरबाट चाँदी लिन चाहन्थ्यो तर सकेन। त्यसपछि ऊ घर फर्कियो। उसले उसको आमालाई सबै कुरा भन्यो। त्यसपछि त्यो बुढो बाजेले उसलाई र उसको पत्नीलाई घरबाट निकाल्यो। यो कथाबाट हामीले यो शिक्षा पाउँछ कि हामीले कहिले पनि अल्छी बन्नु हुँदैन, हामीले इमान्दारीको साथ काम गर्नुपर्छ। धन्यवाद। Hands cover up. Hands side. Hands up. Hands side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now I like to request all the class teachers to take their hygiene.